नेपाल पंक्षी संरक्षण संघका परियोजना अधिकृत भूपाल नेपाली हाम्रो प्रत्यक्ष संवादमा हामीसँग सँगै हुनुहुन्छ। र यो एउटा यस्तो गम्भीर विषय छ कि मानिसले गिद्ध संरक्षणमा जुन जोड दिएन भने यो एउटा गम्भीर विषय बन्न सक्छ र प्रकृतिलाई संरक्षण गर्ने प्रकृतिप्रति एउटा विशेष महत्त्वपूर्ण कार्य गर्ने गिद्ध संरक्षणकै सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। भूपालजी, म फेरि पुनः यसलाई जोड्न चाहन्छु। हजुर, धन्यवाद। सुनिराख्नु भएको छ, त्यही प्रसङ्गबाट तपाईँ विषयलाई अगाडि उठान गर्नुहोस् त। विशेष गरेर मैले यहाँलाई कुरा गरेँ, अब डाइक्लोफेनिक सोडियम जुन औषधि छ, पेन किलर औषधि, हामीले चाहिँ यो चौबाइमा प्रयोग गरेर गिद्धले खायो भने गिद्धको मृगौला ड्यामेज भएर मर्ने कुराहरू अवश्य पनि यो साइन्टिफिक हिसाबले प्रुभ भयो। यसका साथसाथै किसानहरूले आफ्नो बाली नाली जोगाउनका लागि जुन अन्य जनावरहरूले वन्यजन्तुहरू झन् पनि हामीले अब स्यालको कुरा गरौँ, बाँदरको कुरा गरौँ, यस्ता जनावरहरूले चाहिँ किसानको चाहिँ बाली नाली खाएर चाहिँ असर गर्ने भएको कारणले गर्दाखेरि किसानहरूले चाहिँ त्यो आफ्नो बाली नाली जोगाउनका लागि विषादीको प्रयोग चाहिँ त्यो मरेको सिनोमा प्रयोग गरिदिनुहुन्छ। अनि त्यो मरेको सिनो त्यो जनावर आएर खानुभन्दा पनि पहिल्यै गिद्ध आएर खाइदिँदाखेरि गिद्ध यो कारणले पनि घटिराखेको छ। यसले गर्दाखेरि गिद्ध चाहिँ घट्ने कारणहरूमध्ये धेरैमध्ये एउटा डाइक्लोफेनिक सोडियमको कुराहरू गरेँ, एउटा चाहिँ विषादीको कुराहरू गरेँ, एउटा वासस्थान विनाशको कुराहरू भयो, अनि विद्युतमा तारमा पढेर गिद्धहरू मरिराखेको अवस्थाको कुराहरू गरे, र वन जङ्गलमा डढेर आगो लागेर पनि गिद्धका गुडहरू जलेर नष्ट भएको अवस्था पनि देखिन्छ, र यी सबै कारणले गर्दाखेरि गिद्ध मरेको प्रमुख कारण देखिएको छ। अब एउटा प्रसङ्ग, यो खास गिद्धको आयु कति हुन्छ, यो विषयमा तपाईँलाई विशेष जानकारी पनि पक्का होला, र सँगसँगै नेपालको सबैभन्दा बढी गिद्ध पाइने ठाउँ कहाँ हो, यो विषयलाई उठाइदिनुस् अवश्य। हजुर, धन्यवाद छ। अब हामीले पहिला बुढापाकाहरूले हामीले भन्छौँ, कसैले 100 वर्ष कसैले 1000 वर्ष बाँचेको कुरा हामी पुराना कुराहरू सुन्न सक्छौँ, र वास्तवमा चाहिँ यो 1000 वर्ष 100 वर्षको भन्नुको मतलब त मानिसहरूले चाहिँ गिद्ध धेरै वर्ष बाँच्छ भन्ने एउटा भावार्थ रहेछ, एउटा चाहिँ त्यसको किसिमको त भित्र अर्थ रहेछ, र सामान्यतया गिद्धको आयु कति छ भन्ने कुरा अझै रिसर्च गर्न बाँकी नै छ। र हामीले पुराना यो चिडियाखानाहरूमा जूमा अनुसन्धान गर्दाखेरि 38 देखि 40 वर्ष बाँचेको चाहिँ रेकर्ड देखिएको छ गिद्ध चाहिँ। भनेपछि यो नेपालमा सबभन्दा बढी पाइने ठाउँ, यो पनि विषय जोडिदिनुहोस् त। हजुर, नेपालमा चाहिँ अहिले विशेष गरेर हामी यो चितवनदेखि यो कञ्चनपुरसम्म यतातिर बढी गिद्धहरूको चाहिँ वासस्थान रहेको, बढी चाहिँ गिद्धहरूको चाहिँ सङ्ख्या रहेको हामी ठाउँमा छौँ। र अब यो विशेष गिद्धहरू चाहिँ आफ्नो किसिमको प्रजाति अनुसार आफ्नो किसिमको चाहिँ अलिकति डिस्टर्ब भयो भने आफ्नो चाहिँ डिस्प्लेस हुने अब अलिकति वासस्थान चेन्ज पनि गर्ने गर्छ। र अहिले सन्दर्भमा गर्दाखेरि यो रूपन्देही जिल्लाको गइरह ताल भन्ने जुन ठाउँ छ नि, त्यो गइरह ताल भन्ने ठाउँमा चाहिँ गिद्ध रेस्टुरेन्ट पनि स्थापना गरिएको छ। नेपालमा 7 वटा गिद्ध रेस्टुरेन्ट मध्ये एउटा गइरह ताल जुन किसिमको लुम्बिनीको काखैमा रहेको गइरह ताल छ, त्यसमा चाहिँ गिद्ध रेस्टुरेन्ट छ। त्यसमा हामीले 282 भन्दा पनि बढी एउटा फिडिङमा चाहिँ गिद्धले खाइरहेको अवस्था छ। यसको छिमेकी भनौँ सामुदायिक वन कपिल वस्तुको नजिकै रहेको राजापानी सामुदायिक वनमा गिद्धका प्रशस्त गुडहरू रहेका छन्। र यसरी गर्दाखेरि हामीले गिद्ध कहिले यो वर्षमा एउटा जिल्लामा देखिन्छ बढी देखिन्छ, कहिले अर्को जिल्लामा बढी देखिन्छ, अलिकति यसले डिस्टर्ब फिल गरेको खण्डमा आफ्नो वासस्थानहरू आफ्नो कोलोनीहरू पनि यसले चेन्ज गरिराखेको अवस्था देखिन्छ। र अहिलेको परिवेशमा कुरा गर्दाखेरि यो रूपन्देही जिल्ला र कपिल वस्तु जिल्लाको बिचमा गिद्धहरूको गुड गिद्धको सङ्ख्याहरू चाहिँ बढी रहेको छ। अब यो गिद्ध रेस्टुरेन्टको कुरा तपाईँले उठाउनु भयो, त्यहाँ कसरी व्यवस्थापन भएको छ, कस्ता कस्ता व्यक्तित्वहरू त्यहाँ सम्मिलित भएर कार्य सम्पादन भएको छ, यसलाई छर्लङ्ग हुने गरी बताइदिनुहोस्। धन्यवाद छ सर। अब हामीले जटायु रेस्टुरेन्ट गिद्ध रेस्टुरेन्ट भन्छौँ, कतिपय मान्छेले जटायु रेस्टुरेन्ट भनेर अब मान्छेले आफ्नो खाना खाना पनि पुगे रेस्टुरेन्ट होला, त्यहाँ अलिकति खाना पाइन्छ नास्ता पाइन्छ भनेर पनि मान्छे कतिपय झुकेर गए। र वास्तवमा चाहिँ यो जटायु भनेको हाम्रो संस्कृति शब्द जटायु हो, नेपालीमा चाहिँ हामीले यसलाई गिद्ध भन्छौँ, अङ्ग्रेजीमा भल्चर भन्छौँ। र यो जटायु रेस्टुरेन्ट भनेको गिद्धलाई शुद्ध आहार अथवा डाइक्लोफेनिक रहित शुद्ध आहार खुवाउनका लागि बनाइएको ठाउँ हो, र यो मान्छेको लागि
होइन त विशेष गरेर हामीले किसानहरूले दूध दिन छोडेका जोत्न छोडेका बुढा गाईगोरुलाई चाहिँ हामीले किसानहरूको सँग ल्याएर चाहिँ एउटा निश्चित सामुदायिक वनको क्षेत्रको एरिया भित्र यसलाई चाहिँ हामी राख्छौँ र यसलाई चाहिँ हामीले पालन पोषण गर्छौँ, यसलाई दाना पराल दिन्छौँ, त्यहाँ हेरालो हुन्छ, कर्मचारी हुन्छ, यो काल गतिले मरिसकेपछि मात्रै एउटा फिडिङ सेन्टरमा लगेर छाला काटेर हामीले गिद्धलाई चाहिँ खुवाउँछौँ र यो विषय गरेर शुद्ध गिद्धलाई चाहिँ आहारा खुवाउनको लागि बनाएको ठाउँ हो। यो समुदायद्वारा सञ्चालित यो चाहिँ कार्यक्रम हो र यो भनेको गिद्धले खाना खानु बनाएको ठाउँलाई चाहिँ हामी गिद्ध रेस्टुरेन्ट अथवा जटाई रेस्टुरेन्ट चाहिँ भन्छौँ। जस्तै यस्ता रेस्टुरेन्टहरू सरकारी निकायबाटै सञ्चालित छन् या विभिन्न सङ्घ संस्थाबाट या वैयक्तिक रूपमा सञ्चालनमा छन्? यसमा के छ भन्दाखेरि विशेष गरेर अब यो नेपाल सरकार प्लस स्थानीय निकाय र नेपाल पंक्षी संरक्षण सङ्घ सामुदायिक वनको सक्रियतामा समुदायको सक्रियतामा भइराखेको छ र विशेष गरेर नेपाल सरकारको जुन किसिमको मैले भल्चर कन्जर्भेसन एक्सन प्लान भने 2009-13 संशोधन गरेर फेरि 15-19 भइराखेको छ, त्यो अन्य अन्य संशोधन कामको पनि अगाडि बढिराखेको छ। यसले गर्दा चाहिँ विशेष गरेर यो कार्यक्रम चाहिँ सञ्चालन गर्नका लागि स्थानीय सरकार को केही सहयोगहरू रहन्छ, नेपाल पंक्षी संरक्षण सङ्घको केही सहयोग रहन्छ र अन्य सामुदायिक वन डिभिजन वनकारले सबैको सहकार्यमा चाहिँ यो सञ्चालन भइराखेको छ। अब यो पंक्षी चराचुरुङ्गी वास्तवमा एउटा प्रकृतिको अनुपम उपहार हो भनेर हामीले व्याख्या र विश्लेषण गरिरहेका हुन्छौँ, तर स्वयं मानिस नै भक्षक भइदिँदाखेरि यसको रक्षक को हुने भन्ने खालको प्रश्न पनि उठिरहेछ। यति बेला जसरी यो टेलिभिजन हेर्नु भएको छ उहाँलाई विशेष तपाईँ के विषयमा सचेत गराउन चाहनुहुन्छ? अवश्य पनि अब मानिसहरूले चाहिँ अहिले यो वातावरण प्रदूषण भएर यो जलवायु परिवर्तनको अब डिसब्यालेन्स भएर कतिपय महामारी रोगहरू आइराखेको अवस्था छ, कतिपय चाहिँ यो प्रकृति चाहिँ अब भनौँ विनाश भइराखेको अवस्था छ, विभिन्न किसिमको जोखिमहरू यो संसारमा आइराखेको अवस्था छ। अब मान्छे नै अब अलिकति रचेक नै भचेक भइदिँदाखेरि यो वातावरण खलबल हुने, वातावरण बिग्रिने यस्तो किसिमको चाहिँ समस्या आइराखेको अवस्था देख्दाखेरि हामीले यो प्रकृतिका निशुल्क उपहार यी पन्छीहरूलाई वन्यजन्तुहरूलाई बचाउन सकेका खण्डमा मात्रै हामी चाहिँ सबैको उद्धार र भविष्य सफल हुन्छ। किनभने पछि यो संसारमा चाहिँ मानिसहरू मात्रै बाँच्न सक्दैन, किनभने यो प्रकृतिमा हरेक जीव जन्तुहरूमा चाहिँ अधिकार छ, यो प्रकृति भनेको सबैको साझा घर हो, यो इको सिस्टमको हिसाबले पारिस्थितिक प्रणालीको हिसाबले पनि यो कुनै पनि जीवहरू लोप भएका खण्डमा यसलाई मानिसलाई प्रत्यक्ष अप्रत्यक्ष असर पर्न सक्छ। यसले गर्दाखेरि हामीले जीवहरू पनि हाम्रो चाहिँ अभिन्न अङ्गहरू हुन्, यी जीवहरू वनस्पतिहरू प्लस हाम्रो यो वन्यजन्तुहरू चराचुरुङ्गी पनि हाम्रो लागि अति आवश्यक चिजहरू, यिनीहरूलाई चाहिँ हामी भक्षक नभएर रक्षक भएर आफ्नो स्तरबाट संरक्षणको प्रयास अगाडि बढाउनुपर्छ, सहकार्यमा अगाडि बढाउनुपर्छ, यसलाई मात्र हुँदैन यसलाई बचाउनुपर्छ भन्ने जनचेतनामूलक कामहरू अगाडि बढाएर राज्य स्थानीय निकाय सङ्घ संस्था यसका जति पनि सरकार निकाय भएर यो संरक्षणप्रति बढी जोड दिनुपर्छ, लाग्नुपर्छ भन्ने भनाइ छ। जस्तै अब भूपालजी एउटा बडो गम्भीर प्रश्न तपाईँले उठाउनु भयो कि किसानहरूले प्रयोग गरेको विषादीबाट ती पशुहरू मरे, त्यो गिद्धले खाँदाखेरि अथवा त्यो सिधै गिद्धले खाँदाखेरि त्यो मरे भन्ने खालको जुन कुरा उठाइरहँदाखेरि अहिले मानवले पनि वास्तवमा प्रकृतिमा रहेका धेरै खालका जनावरहरू चराचुरुङ्गीहरूलाई एउटा भोजनको रूपमा प्रयोग गर्दाखेरि यो अहिले कोरोना भाइरसको जुन महामारीको रूपमा लिइरहेछ यसैको एउटा कारण हो भनेर भन्न सकिन्छ होइन? खासै रूपमा अलि अनुसन्धान गर्न बाँकी नै छ सर। अब यो चराचुरुङ्गी खाएर यो कोरोना आयो भन्ने कुरा अब म त्यति अब आधिकारिक हिसाबले भन्न सक्दैन। विशेष गरेर अब यो जलवायु परिवर्तनको कुरा वातावरण खलबलिराखेको छ, जुन किसिमको पृथ्वीमा हरेक किसिमका जीवहरू आफ्नो तरिकाले बाँचिराखेका छन्, आफ्नो तरिकाले बसिराखेका छन्। अब मानवको गतिविधिको कारणले गर्दाखेरि वन विनाश भइरहेको छ, अब पहाडहरू दोहन भइरहेको, रुखहरू काटिराखेका छन्, जलहरू चाहिँ पानीहरू कम भइराखेको छ, पानीका मुहानहरू सुकिराखेका छन्, त्यो जीव जन्तु बस्ने ठाउँहरू पनि मानिसहरूले प्रयोग गरेर ध्वस्त भइराखेको अवस्था छ। यसले अवश्य पनि विभिन्न किसिमको जलवायु परिवर्तनको असरको कुराहरू देखिरहनु भएको छ, यो भूकम्पको कुराहरू आइराखेको छ, त्यसपछि कहिले पानी बढी परिरहेको छ, कहिले पानी कम परिरहेको छ, डढेलो लागिराखेको छ, विभिन्न किसिमको समस्याहरू प्रकृतिमा आइराखेका छन्, प्रकृति रिसाइराखेको अवस्था देखिरहेको छ। यसले गर्दाखेरि हामीले प्रकृतिलाई बचाउनका लागि हामी त्यस्ता किसिमको वासस्थानहरू जलाधारहरू त्यसको सम्पदाहरूलाई हामीले नबिगारेर यथा
स्थितिमा राख्नु पर्छ र मानिसले त्यस्ता किसिमका गतिविधिबाट सचेत रहनु पर्छ र यो प्रकृतिलाई बचाउनु पर्छ प्रकृतिलाई बचाएको खण्डमा मात्रै मानिसको जीवन पनि बच्छ भन्ने कुरालाई चाहिँ म सन्देश दिन चाहन्छु जुन किसिमको कोरोना भाइरस लगायत अन्य रोगहरू चाहिँ अब चराचुरुङ्गीबाट आयो कि कसबाट आएको भन्ने कुरा अनुसन्धानको विषय नै बाँकी भएको कारणले यही कारणले गर्दाखेरि भयो भन्ने कुरा अहिले एकिङ गर्न सकिँदैन अब एउटा कुरा भोपालजी मानिसहरू विभिन्न खालका पंक्षीहरू खाने गर्छन् भोजनको रूपमा त्यसलाई प्रयोग गर्ने गर्छन् तपाईँको अनुसन्धानमा तपाईँको खोजीमा यो गिद्धलाई पनि मान्छेले खाँदो रहेछ कि रहेनछ यो विषयलाई उठाइदिनुहोस् त अवश्य पनि अहिले यो हाम्रो अनुसन्धानमा धेरै किसिमका चराहरू अहिले नेपालमा 886 प्रजातिको चरा भने यी चराहरूमा आफ्नै तरिकाले बाँचिराखेका छन् जिइराखेका छन् र कतिपय अवस्थामा मान्छेले चरालाई पनि शिकार गरेर मार्ने खाने चोरी सिकारी गर्ने अवस्था पनि सिर्जना भएको छ हुन त पहिलाको त वर्षहरूभन्दा यो साल ती कम हुँदै भइरहेको अवस्था छ तर अहिले नेपालमा चाहिँ गिद्ध यसरी मारेर खाएको भन्ने कुरा अहिले अनुसन्धानबाट त्यसै किन जानकारी प्राप्त भइसकेको छैन अब यो अब दिवसमै म तपाईँसँग जोडिन चाहन्छु किनकि आज 12 अन्तर्राष्ट्रिय गिद्ध संरक्षण दिवस भनेर भनिएको छ यद्यपि तपाईँहरू के कस्ता कार्यक्रमहरू गरेर मनाउँदै हुनुहुन्छ सप्ताहव्यापी छ कि आजको दिनलाई मात्र केन्द्रित गरिया छ कि किनकि दिवस ब्यानरहरू निकाल्ने एक दुईजनाले भाषण गर्ने र त्यो दिवसकै मात्र सीमित रहने परिपाटी पनि छ नेपालमा हेर्दाखेरि कसरी गर्दै हुनुहुन्छ यो विषयलाई जोडिदिनुहोस् न अवश्य पनि अब हामीले अहिले 12 अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस भन्यौँ अब यो 12 वर्ष पुगेको अर्थ देखायो आजभन्दा अगाडि झन् सन् 2005 चाहिँ दक्षिण अफ्रिकामा यो गिद्ध संसारबाट लोप भइरहेको कारणले यसलाई बढी फोकस गरेर बढी केन्द्रित गरेर यसलाई बचाउनुपर्छ सबैको ध्यान आकर्षण गरिनुपर्छ भन्ने आधारमा सन् 2005 दक्षिण अफ्रिकाबाट सुरु भयो र पछि आएर यसलाई अन्तर्राष्ट्रिय समुदायले चाहिँ यसलाई विकसित गर्दै सन् 2009 अन्तर्राष्ट्रिय स्तरमा गिद्ध सचेतना दिवस मनाइनुपर्छ भन्ने कुरा मान्यता भयो त्यो अन्तर्राष्ट्रिय विज्ञहरूले समीक्षण गरेको आधारमा अहिले सन् 2009 यो गिद्ध दिवस अथवा अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस मनाउँदै आइरहेको छ र अहिले हामी 12 वर्षमा प्रवेश गऱ्यौँ नेपालमा विशेष गरेर 12 अन्तर्राष्ट्रिय गिद्ध असचेतना दिवस योभन्दा अगाडि हामीले विभिन्न किसिमको ऱ्याली गरेर त्यसमा अन्तर्क्रिया गरेर गोष्ठी गरेर सेमिनार गरेर त्यसपछि विभिन्न किसिमको चला अवलोकन गरेर चित्रकला प्रतियोगिता गरेर विभिन्न किसिमको मनाउँदै आइरहेको थियो र अहिले नेपाल सरकारले जुन किसिमको प्रोटोकल लागू गरेको छ COVID-19 अहिले कहिले ठाउँमा लकडाउन छ कहिले निषेधाज्ञा जारी गरिएको छ मान्छे एक ठाउँबाट अर्को ठाउँमा जान सकिराखेको छ मान्छे ग्यादरिङ गर्न सकिराखेको छैन यस्तो अवस्थामा नेपालमा चाहिँ नेपाल पञ्ची संरक्षण सङ्घको अगुवाईमा विभिन्न किसिमको साझेदारा संस्थाहरू मिडियाकर्मीहरू सबैको सहकारीमा हामीले यो भर्चुअल क्लासहरूको माध्यमबाट त्यसपछि अन्तर्वार्ता गरेर एफएम रेडियोबाट पत्र पत्रिका प्रकाशन गरेर काम गरिराखेको छ र विशेष गरी आज सेप्टेम्बर 5 दिन यसरी यो कार्यक्रम गरेर मनाइराखेको छ भनेपछि यो नेपाल अधिराज्यभरिले हामीले त्यो गिद्ध गणना कार्यक्रमहरू विशेष गरी बिहान अहिले 8 11 बजेसम्म र 3 5 बजेसम्म आफ्नो क्षेत्रमा गिद्धका वासस्थान रहेको क्षेत्रमा गएर हाम्रो साथीहरूले स्थानीय निकायहरूले गिद्ध गणना गर्ने कामहरू भइराखेको छ यसले गर्दा अहिले COVID-19 अवस्थालाई मध्यनजर गरेर यो विभिन्न किसिमको भर्चुअल क्लासहरू मिडियाहरूलाई प्रयोग गरेर यो कार्यक्रम चाहिँ सञ्चालन भइराखेको अवस्था छ अब यो गिद्ध संरक्षणको विषयमा आम नागरिकमा कतिको सचेतता छ र कतिको उत्साह देख्नुहुन्छ तपाईँ अवश्य पनि अब यो गिद्ध चाहिँ संसारबाट नेपालबाट पनि लोप भइराखेको कारणले नेपाल सरकारको नै कार्ययोजना अनुसार नै स्थानीय समुदायहरू यसमा एकदम जागरूकताको साथ लाग्नु भएको छ र अब हामीले चाहिँ यो भनौँ विशेष गरी डिभिजन वन कार्यालय सामुदायिक वनहरू र स्थानीय हाम्रो चाहिँ मिडियाकर्मीहरू स्थानीय समुदायको सक्रियतामा आफ्नो क्षेत्रमा चाहिँ यता हामी जनचेतनामूलक कामहरू गर्दै आएको हुनाले समुदायमा एक किसिमको जनचेतना अभिवृद्धि भइसकेको छ त्यसले गर्दाखेरि हामी सन् 2002 नै यो गिद्ध संरक्षण अभियान चाहिँ हामी सुरु गरेका छौँ अहिले आउँदाखेरि समुदाय स्तरमा त्यसपछि स्थानीय निकायहरूमा यसमा चाहिँ विभिन्न संरक्षण गतिविधिको गर्ने काममा पनि हक चेतना अभिवृद्धि भइराखेको अवस्था छ र साथसाथै स्थानीय निकायले कार्यक्रम र बजेट छुट्याएर पनि गिद्ध संरक्षण अभियानमा जोडिनु भएको छ स्थानीय निकायले पनि सपोर्ट गरेको छ यसले गर्दाखेरि गिद्ध संरक्षण कार्यक्रम सबैको चासोको विषय बनेको छ सबैको चाहिँ एउटा महत्त्वपूर्ण यो पन्छी हो भन्ने कुरा चाहिँ महसुस भएको छ यसले गर्दाखेरि यो गिद्ध संरक्षण काममा सबैको उत्साहजनक उपस्थिति रहेको छ
अब यो जस्तै विभिन्न निकायहरू संरक्षणको लागि बजेट छुट्याउँछन् मुलुकमा हामीले देख्दाखेरि एकातर्फ बजेट कार्यान्वयनमा समस्या अर्कोतर्फ बजेटबाट पनि थुप्रै भ्रष्टाचार हुने परिपाटी नेपालमा विद्यमान छ यो परिस्थितिमा जहाँ त्यो चीज जहाँ रकम पुग्नुपर्ने हो त्यहाँ सहज ढङ्गबाट पुगेको छ कि छैन नढाँटिकन बोलिदिनुहोस् त जनताको बिचमा हो यस्तो छ सर अब हाम्रो अहिले देशको अवस्था हामीले सुनिराखेका छौँ र विशेष गरी यो चराचुरुङ्गीको क्षेत्रमा चाहिँ अब हाम्रो जुन कार्यक्रम लक्षित वर्गमै पुगेको छ स्थानीय निकायले पनि अब जुन किसिमको आफ्नो कार्यक्रम र बजेट छुट्याएर चाहिँ स्थानीय निकायले चराचुरुङ्गी सम्बन्धी वन्यजन्तु सम्बन्धी चाहिँ जुन किसिमको लक्ष्य र उद्देश्य अनुसार नै सपोर्ट गरिराखेको छ र विभिन्न किसिमको सङ्घ संस्था निकायले पनि मेरो जानकारी अनुसार मेरो बुझाइअनुसार चाहिँ कार्यक्रम चाहिँ त्यस्तै किसिमको चाहिँ लक्षित वर्गमै पुगेको छ डाइरेक्ट समुदायमै पुगेको छ हामीले चाहिँ काम गर्ने दौरानमा पनि स्थानीय निकायको सक्रियतामा उहाँको चाहिँ समिति गठन गरेर उहाँलाई चाहिँ जवाबदेही गराएर उहाँकै सक्रियतामा काम गर्छौँ र नेपाल पञ्चायत संरक्षण सङ्घले चाहिँ सिधै कार्यक्रम गर्दैन स्थानीय निकाय सामुदायिक वन डिभिजन वन कार्यालय स्थानीय निकायको सक्रियतामा काम गर्ने भएको कारणले गर्दाखेरि हामी जस्तो संस्था सबै संस्थाले चाहिँ यसरी नै काम गर्दाखेरि यो रकमको सदुपयोग हुने क्रम पञ्चायत संरक्षणमा टेवा पुग्ने कुरोमा अवश्य पनि अगाडि बढ्न सक्छ यसरी चाहिँ समुदाय लक्षित नै कार्यक्रम चाहिँ भइराखेको छ अब टिपिकल कुरा भनिदिनुहोस् हामीसँग समय धेरै पनि बाँकी छैन वास्तवमा यस्ता पंक्षीहरू संरक्षणमा के गर्न जरुरी छ बुदागत रूपमा ठ्याक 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 यो गर्यो भने साँच्चै यी पंक्षीहरू लोप भएर जाने छैनन् त्यसमा हाम्रो उत्तरदायित्व वहन गरौँ भन्ने खालको तर्कसहितको तपाईँ भनाइराखिदिनुहोस् धन्यवाद सर विशेष गरेर अब हामी अब चरा संरक्षण भन्यौँ अब चराचुरुङ्गी संरक्षण भनिसकेपछि यसलाई के किसिमको हाम्रो चाहिँ अपनाउनु पर्ने विधिहरू अपनाउनु पर्ने तरिकाहरू पनि हामीले बनेन भने अब चरा लोप हुन सक्ने अवस्था देखिन्छ मैले पूर्व जानकारी पनि गराएको थिएँ र विशेष गरेर अब यो वासस्थान विनाशको कुराहरू भइराखेको छ र अहिले विकासको नाममा वन जङ्गलहरू काटिने रुखहरू काटिने चराचुरुङ्गीका गुडहरू चाहिँ लोप हुने यस्तो अवस्था सृजना भइराखेको छ अहिले हामी स्थानीय निकाय प्रदेश सङ्घले पनि विकास योजना निर्माण गर्दाखेरि अब कता वासस्थान छ कता चाहिँ हामीले विकास गर्नुपर्ने त्यो कुरालाई ध्यान दिएर विशेष गरेर हामीले निर्माणका काम गर्दाखेरि वासस्थान विनाश नगरेर हामी त्यस्तै किसिमको निर्माणका कामहरू गर्नुपर्ने अवस्था देखिन्छ यसले गर्दा विकास निर्माण गर्दाखेरि पनि गिद्धा लगायत अन्य चराचुरुङ्गी वासस्थान विनाश नहोस् भनेर वासस्थान संरक्षणमा हामी जोड दिनुपर्ने नम्बर देखिन्छ अर्को कुरा चाहिँ हाम्रो विशेष गरेर यो चोरी सिकारीको कुराहरू गर्छ कतिपय तपाईँले भन्नुभयो कि मानिसहरूले चाहिँ मासुको पत्ता व्यापारको लागि पैसा कमाउने हिसाबले पनि कतिपय अवस्थामा चोरी सिकारी गर्ने प्रचलन पनि छ यसले गर्दा त्यो चोरी सिकारी नियन्त्रण गरिनुपर्छ जसले चोरी सिकारी गर्छ त्यस्ता व्यक्तिलाई चाहिँ कानुनको दायरामा ल्याएर कानुनी कारवाही पनि गरिनुपर्छ भन्ने कुरा चाहिँ रहेको छ यसका साथसाथै पनि हामीले यो विषादीको प्रयोग चाहिँ गर्नु भएन हामीले चराचुरुङ्गीलाई मार्नको लागि पनि हामीले चाहिँ माछामा विष प्रयोग गरिदिने अनि त्यो माछाहरू खानको लागि चरा आउँछन् यसै विषादीको कारणले पनि अब चराचुरुङ्गी मरिराखेको छ हामीले सिनोमा हालेर पनि गिद्ध लगायत अन्य पन्थीहरू मरिराखेको छ यसरी विषादीको प्रयोग पनि प्रयोग नगरौँ र अर्को कुरा चाहिँ विकास निर्माण गर्ने दौरानमा हामीले यो विद्युतको तारको कुरा गरिराखेको छौँ अब विकसित देशहरूमा त अब अन्डरग्राउन्ड भइराखेको छ नेपालमा पनि अब सुरु भइराखेको छ काठमाडौँतिर अरू ठाउँमा पनि होला यसले गर्दाखेरि विकास निर्माण गर्दा यो चराहरू पन्छीहरू ठुलो प्रजातिका चराहरू विषय गरेर उड्ने दौरानमा विद्युतको तारमा परेर पनि मरिराखेको छ विकास निर्माण गर्दाखेरि अब हामीले वासस्थान चराचुरुङ्गीको वासस्थान वन्यजन्तुको वासस्थानबाट प्रयोग नगरे अन्य अर्को उपाय अपनाएर अर्को ठाउँबाट पनि हामीले विद्युतको तार विस्तार गरेर सकिन्छ अन्डरग्राउन्ड गरेर लगिजानुपर्ने अवस्था देखिन्छ यसले गर्दाखेरि चराहरू चाहिँ विद्युतको तारमा परेर पनि मर्ने भएको कारणले गर्दाखेरि हामीले यो विद्युत विस्तार गर्ने क्रममा पनि हामी ध्यान दिनुपर्ने देखिन्छ र अर्को साथसाथै पनि अब हामीले विशेष गरेर चेतनामूलक कामहरू हामीले समुदाय स्तरमा त्यसपछि आएर अन्य राष्ट्रिय स्तरमा जिल्ला स्तरमा गाउँ स्तरमा विभिन्न निकायमा चराचुरुङ्गीको संरक्षणको लागि विभिन्न किसिमको चेतनामूलक कामहरू पनि गर्नुपर्ने देखिन्छ सर अब हामी अन्त्यमा छौँ बडो महत्त्वपूर्ण दिन आज गिद्ध संरक्षण दिवसको अवसर अन्तर्राष्ट्रिय गिद्ध संरक्षण दिवसको अवसर पनि छ यति बेला बुद्ध सामुदायिक टेलिभिजन हेर्ने आदरणीय महानुभाव जसले सामाजिक सञ्जालको माध्यमबाट तपाईँलाई राम्रोसँग सुनिराख्नु भएको छ हेरिराख्नु भएको छ यो टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ सर्वप्रथम त म यो सबै यो बुद्ध टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण म यो दर्शकहरूलाई
धन्यवाद दिन चाहन्छु र यो बुद्ध टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। यो विषय अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवसको सन्दर्भबारे जुन किसिम अन्तर्वार्ता भइराखेको छ, चराचुरुङ्गीको संरक्षणको कुरा भइराखेको छ, र विशेष गरेर अब हाम्रो यो प्रकृतिका निशुल्क उपहार पन्छी यसलाई हामी बचाउनुपर्छ, यसलाई आफ्नो किसिमको चाहिँ समुदाय स्तरबाट आफ्नो सक्दो सहयोग गरेर हामीले चाहिँ अब हातेमाला गरेर यो संरक्षण अभियानमा यहाँहरू जुट्नुहोस् र विशेष गरी गिद्ध लगायत अन्य पन्छी संरक्षण गर्नका लागि यहाँको सहकार्य, यहाँको सहयोग, यहाँ सद्भावको अति आवश्यक छ। यो टेलिभिजन हेरिरहनु भएको छ, यसका साथसाथै अन्य समुदाय स्तरमा पनि तपाईँले आफूले जानेका बुझेका कुराहरू यसरी चेतना अभिवृद्धि गर्दै जानुहोस् र गिद्ध लगायत चराचुरुङ्गी संरक्षण गर्नका लागि यहाँको सहयोगको अपेक्षा गर्दछु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। जुन कार्यमा यहाँले कार्य सम्पादन गर्नुभएको छ, सशक्त रूपमा अगाडि बढ्नुहोला। ती लोप हुँदै गइरहेका ती गिद्धहरू अथवा अन्य पंक्षीहरूको लोप हुने स्थितिबाट जोगिउन हामी यो कामना गर्छौँ। समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद छ। आदरणीय दर्शक महानुभाव, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ नेपाल पंक्षी संरक्षण सङ्घका परियोजना अधिकृत भूपाल नेपालीसँग। आज विशेष गरी वातावरणलाई शुद्धिकरण गर्ने, वातावरण स्वच्छ राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पंक्षी गिद्ध, जसको 12 अन्तर्राष्ट्रिय गिद्ध संरक्षण दिवसको अवसरमा हामीले यसको संरक्षणका लागि खेलिनुपर्ने भूमिका के हो, राज्यको दायित्व के हो, र सँगसँगै अन्य पंक्षीहरूको पनि संरक्षणका लागि के भूमिका खेल्नुपर्छ, यावत सन्दर्भमा उहाँसँग प्रत्यक्ष संवाद गऱ्यौँ कि यो धरतीमा रहेका हरेक जीवको बाँच्ने अधिकार छ, बचाउने दायित्व पनि तपाईँ हाम्रो छ, तर हाम्रो भोजनका लागि, जिउराको स्वादका लागि प्रकृतिमा उडिरहने ती चराचुरुङ्गी मारेर आफ्नो जीवनलाई एउटा हिंसक मार्गतर्फ हामी नलैजाउँ, हामी अहिंसावादी बनाउँ, कसैको शरीर पेटभित्र हुलेर जीवन सही हुन्छ भन्ने यो खालको सोच र यो खालको विकृत मानसिकतालाई त्यागेर स्वस्थ र मस्त जीवन बाँच्नका लागि पशु पंक्षीहरूलाई निर्वाध रूपमा बाँच्ने अधिकार दिउँ, यही आग्रह गर्दै घरमै बसौँ, सुरक्षित बसौँ, र सँगै स्वास्थ्य मन्त्रालयले दिएको विशेष टिप्सलाई आत्मबोध गरेर अगाडि बढौँ, यही आग्रह गर्दै आजको कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।